नमस्ते अनि हार्दिक स्वागत छ एजिम टेकमा। र आज पनि तपाईहरुको माझमा चाहिँ एउटा भिडियो लिएर आएका छौँ। आजको भिडियो चाहिँ हामीले एउटा चाहिँ पोलमा चाहिँ बिजुली पोलदेखि लिएर हरेक पोलहरुमा चाहिँ हामी पोल र रुखहरुमा चाहिँ चढ्ने चाहिँ एउटा टुल चाहिँ कसरी बन्छ भन्ने बारेमा चाहिँ यो भिडियो बनाउन गइरहेका छौँ। कृपया तपाईलाई चाहिँ यो भिडियो राख्नुभन्दा पहिले चाहिँ हाम्रो च्यानल चाहिँ अझसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। अन्य यस्तै ताजा भिडियोहरुलाई हामी चाहिँ तपाईहरुको माझमा चाहिँ अन्य यस्तै खालका भिडियोहरु चाहिँ लिएर आइ नै रहन्छौँ। त्यसैले तपाईको सँगसाथी आफन्तहरुलाई चाहिँ यो भिडियो चाहिँ शेयर गर्नु होला, जो कि थाहा नभएको सबैलाई चाहिँ यो बारेमा चाहिँ जानकारी होस्। आज चाहिँ हामीले चाहिँ कुनै ठाउँमा चाहिँ बिजुलीको काम गर्दा या इन्टरनेट केबल फाइबर टान्दा तपाईले चाहिँ भर्याङ चाहिँ बोक्दाखेरि अलिकति लामो दूरीमा हिँड्दाखेरि अलिक समस्या हुन सक्छ। यो बीचमा चाहिँ हामीले यो टुल चाहिँ हामी सहजै बनाएर ब्यागमा चाहिँ प्रयोग गर्न ब्यागमा बोकेर चाहिँ लग्न सक्छौँ। आफूलाई आवश्यक पर्ने ठाउँमा चाहिँ हामी चाहिँ यसरी यसलाई चाहिँ बनाउन चाहिँ गइरहेका छौँ। तपाईले चाहिँ हामी चाहिँ यो बनाएर देखाउने छौँ। अब चाहिँ तपाईको माझमा चाहिँ यो चाहिँ कसरी बन्छ हेर्नुस्। र यो चाहिँ बनाइसकेपछि हामी चाहिँ तपाईले डेमो पनि देखाउने छौँ। पोलमा चढेर कसरी प्रयोग गर्ने त्यो पनि देखाउने छौँ। भिडियो चाहिँ हेर्दै गर्नु होला। अब यो चाहिँ लगभग बनेर चाहिँ सकिरहेछ। अब चाहिँ लास्ट यो चाहिँ स्टेप चाहिँ फिनिसिङ भइरहेको छ। यो चाहिँ तपाईले चाहिँ हामीले यसरी बनाएर तपाईले चाहिँ कसरी पोलमा चढ्ने र कसरी प्रयोग गर्ने त्यो पनि देखाउन गइरहेका छौँ। भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला। र तपाईले पनि आवश्यक पर्छ भने चाहिँ कमेन्ट गर्नु होला। र हामी चाहिँ तपाईले केही सल्लाह सुझाव चाहिँ हामी अवश्य पनि कसरी बन्छ त्यो चाहिँ हामी दिन सक्ने छौँ। र अब चाहिँ यो चाहिँ लगभग फिनिसिङको रूपमा चाहिँ अन्तिम रूपमा गइरहेको छ। अब चाहिँ हामी यसलाई चाहिँ कसरी प्रयोग गर्ने त्यो देखाउन गइरहेका छौँ। अब यो चाहिँ फिनिसिङ लगभग भयो। अब चाहिँ यसलाई हामी पोलमा चाहिँ कसरी चढ्ने चाहिँ यहाँ देखाउन गइरहेका छौँ। हेर्नुस्, यसरी हामी बनाएर यो चाहिँ टेस्टिङको रूपमा चाहिँ हामी प्रयोग गर्न गइरहेका छौँ। टेस्टिङ चाहिँ सहजै रूपमा चाहिँ सफल भएको छ। यसरी बाँधेर तपाईको चेप्टो गोलो जुनसुकै पोलमा पनि तपाईँ चढ्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी सहजै कति सहज रूपमा चाहिँ हामी चढ्न गइरहेका छौँ। तर यो चढ्दाखेरि चाहिँ अलिकति सेफ्टी चाहिँ ख्याल गर्नु होला। सेफ्टी बेल्ट चाहिँ बाँध्नु होला। बाइ चान्स कुनै बेला चाहिँ तपाईको यो चाहिँ चिप्लो या कुनै खस्यो या केही समस्या अचानक केही हुन सक्छ। त्यही भएर सेफ्टी बेल्ट चाहिँ अवश्य प्रयोग गर्नु होला। सेफ्टी बेल्ट हेलमेट चाहिँ प्रयोग गर्नु होला। हामी चाहिँ यो चाहिँ डेमो देखाउन गइरहेका छौँ। त्यही भएर चाहिँ हामी चाहिँ अहिले केही प्रयोग गरेका छैनौँ। तर तपाईले चाहिँ प्रयोग गर्दाखेरि चाहिँ हेलमेट सेफ्टी बेल्ट चाहिँ अनिवार्यमा प्रयोग गर्नु होला। यसरी हामी चाहिँ चढेर झर्न चाहिँ गइरहेका छौँ। हेर्नुहोस्, यसरी नातेर मजाले तल चाहिँ यसो अध्याएर चाहिँ झर्नु होला। हेर्नुहोस्, र अन्य यस्तै भिडियोको लागि चाहिँ हाम्रो च्यानल चाहिँ सब्स्क्राइब गर्नु होला। तपाईको सँगसाथी आफन्तहरूलाई पनि सेयर चाहिँ गर्न भन्नु होला। आजलाई चाहिँ यति नै। हवस् त, नमस्ते, जय नेपाल।